दर्शकवृन्द, विदेश त्यागेर गाउँ फर्किएर कुकुर पाल्दै बागलुङका दाई विदेश त्यागेर गाउँ फर्किएर कुकुर पाल्नु भएको छ। हजुर, विदेश बसियो 4 वर्ष विदेश कटारमा बसेँ, फेरि 2 वर्ष साउदीमा बसेँ। धेरै दुःख पाइयो, बिहानदेखि बेलुकीसम्म काम गर्नु पर्थ्यो, धेरै दुःख पाइयो। अहिले म आफ्नै देशमा यो कुकुर व्यवसाय गरेर म धेरै खुसी छु सर। हजुर 6 वर्ष विदेश बस्नुभयो, अन्त्यमा विदेश त्यागेर आफ्नै देश गाउँ फर्किएर कुकुर पाल्नु भएको छ। हजुर सर, हजुर आफ्नै देशमा फर्केर म अहिले कुकुर पालेर कुकुर व्यवसाय गरेर आफ्नो ज्यान आफ्नो परिवार पाल्न पाउँदा म धेरै खुसी छु सर। हजुर विदेशमा खुसी कि यहाँ खुसी दाइ? म आफ्नै देशमा धेरै खुसी छु। यो देशमा यति गर्न पाउँदा म एकदमै खुसी छु सर। अनि दाइको विदेशमा कमाइ राम्रै थियो होला, 81 विदेश त्यागेर गाउँ फर्केर कुकुर पाल्दा यहाँ के भन्नुभयो? गाउँ समाजले कुकुर व्यापारी भन्छन्, तर काम ठुलो सानो हुँदैन। म आफ्नै देशमा यो कुकुर व्यवसाय गरेर आफ्नो परिवार पाल्न पाउँदा म धेरै खुसी छु सर। कुकुर व्यापारी कुकुर बेच्छ भन्ने गर्छन् सर। हजुर भन्छन् भन्नेले, तर म लगत्तै मेरो काम नछोडी आफ्नो एउटा यो गर्न पाउँदा म खुसी छु सर। ठिक छ दर्शकवृन्द, यति बेला हामी बागलुङको ढोरपाटनको बोबाङमा आएका छौँ। दाइ 6 वर्ष विदेश बस्नुभयो र विदेश त्यागेर अहिले गाउँ फर्किएर कुकुर पाल्नु भएको छ। समाजले भन्छ अरे कुकुर व्यापारी कुकुर बेच्छ, विदेशमा राम्रै थियो किन आयो होला नेपाल? हो, दाइ भन्नुहुन्छ मलाई विदेशभन्दा नेपालमै खुसी मिलेको छ, म खुसी छु। कुकुर बेचेर पनि घर परिवार राम्रोसँग चलाउन सकिन्छ, कुकुर बेचेर घर परिवार चलाउन सकिन्छ है? हजुर सकिन्छ सर। हजुर तपाईँले पालेको भोटे कुकुर? हजुर सर, भोटे, प्योर भोटे हो सर। हजुर भोटे भनेपछि त मान्छे डराउँछन् नि दाइ? हजुर डराउँछन्, यो खतरा पनि हुन्छ। खतरा हुन्छ? हजुर। के गर्छ दाइ यसले खास? यसले बाघहरू स्यालहरू आयो भने पनि लखट्छ र दिउँसोमा केही गर्दैनन्, तर रातिमा मान्छे आयो भने पनि आक्रमण गर्छ यसले। यो भोटे त बाघसँग लड्छ है? लड्छ। हजुर देख्नु भएको छ बाघसँग लडेको? लडेकै त देखेको छैन, तर सुनेको छु। गोठमा बस्ने मान्छेहरूले भन्छन् लडेको देखेको छौँ भन्छन्। जस्तो भोटे कुकुर र बाघ लड्दा जित कसको हुन्छ? अब बाघ त बाघ नै भइहाल्यो, तर 2-3वटा लाग्यो भने भोटेले पनि जित्छ। भनेपछि बाघलाई पनि जित्छ यो कुकुरले? हजुर। अनि यसको मूल्य त साह्रै महँगो हुन्छ भन्छ नि दाइ? हजुर यसको मूल्य राम्रो हुन्छ। अहिले लगभग यसको मूल्य 1,80,000सम्म बेचेका छन्। 1,80,000? हजुर सर। एउटा कुकुरको मूल्य 1,80,000? हजुर सर। त्यत्रो पर्छ है? पर्छ। हजुर किन्छन् दाइ? किन्नेले किन्छन्, सोख हुनेले यसको घरको रक्षाको लागि हुनुपर्छ भन्ने। यो साना कुकुर छन्, यिनलाई पनि त्यति नै पर्छ? यो सानालाई पर्दैन, सानालाई 5,000देखि 20,000सम्म बेचेका छन्। भनेको जति ठुलो भयो उति पैसा रेट बढ्दै जान्छ। हजुर। तपाईले छोपेको कुकुर यसको नाम के हो? यसको नाम बाघवीर हो सर। बाघवीर? किन बाघवीर राख्नुभयो? यो बाघको जस्तो पौजा यसको ठुलो छ, पौजाहरू हाइट ठुलो छ, 1 वर्ष नपुगेको बच्चा हो, यति ठुलो छ अहिले भनेर यो बाघै जस्तो हुन्छ होला भनेर बाघवीर नाम राखेको सर। बाघवीरलाई कति पर्छ? बाघवीरलाई हामीले अहिले 60-70 हजारसम्ममा बेच्न सक्छौँ यसलाई। भनेपछि यस 1,80,000सम्मको कुकुर बेच्नु भएको छ? हजुर सर। हजुर। त यसमा कमाइ राम्रै रहेछ है? हजुर कमाइ राम्रो छ। भन्दाखेरि कुकुर पाले भनेर के गर्नु? एउटै कुकुरको 1,80,000 परेपछि है? हजुर सर। हजुर यो कुरा मूल्य थाहा हुने, यसको महत्त्व थाहा हुने मान्छेले गर्छन्। जस्तो भोटे कुकुर किन पाल्ने दाइ, किन पालिन्छ? भोटे कुकुरले घरको रक्षा गर्छ, यसलाई ज्याला दिनु पर्दैन। मान्छे अब सिक्युरिटी राखेपछि ज्याला तिर्नुपर्छ, यसले बिना ज्याला नै रक्षा गर्छ, हाम्रो घरको रक्षा गर्छ। यसलाई बिना ज्याला नै रक्षा गर्छ। खाना दिए भयो? खाना दिए भयो सर। हजुर। ठिक छ, हामी केही समय अगाडि तपाईँको घरमा आएका थियौँ, एउटा भिडियो बनाएका थियौँ, धेरै फोन आएको थियो हामीलाई कुकुर चाहियो भन्दै। हजुर। कति बेच्नुभयो कुकुर? मैले 50वटा भन्दा माथि बेचेँ सर। तपाईँहरूलाई यो देश विदेश यो मेरो भोटेको लागि प्रचार गरिदिएकोमा धेरै धेरै धन्यवाद। म आत्मैदेखि धेरै खुसी छु सर। हजुर। मेरो नाम लिएर फोन गर्नुभयो कि गर्नु भएन? तपाईँको नाम लिएर मोहन बस्नेत सरले फोन गर्नुभएको थियो, यहाँ भोटे कुकुर पाइन्छ अरे भनेर धेरैजना साथीहरूले फोन गर्नुभएको छ। डिस्काउन्ट गर्नुभयो कि गर्नु भएन? धेरै मैले विशेष छुट राखेर दिएको सर हजुरको नामले। मिनिमम कतिमा म्याक्सिमम कतिमा बेच्नुभयो? धेरै कति कम कति? मैले 5,000देखि लिएर मिनिमम एकदम तल्लो कलमको 5,000देखि लिएर 20,000सम्म बेचेँ सर। हजुर एउटालाई, बच्चालाई। भनेपछि 50वटा कुकुर बेच्नुभयो 1 महिनाको बिचमा? हजुर सर। हजुर।
भनेपछि त कुकुर बेचेरै राम्रो कमाइ गर्न सकिन्छ भन्ने त उदाहरण देखिसक्यो। किनकि हामी 1 महिना अगाडि आएका थियौँ, दाइले कुकुर यहाँ पाल्नु भएको थियो। हामीले थोरै सानो भिडियो बनाएका थियौँ र त्यो भिडियो हेरिसकेपछि दाइले 50 भन्दा बढी कुकुर बेचिसक्नु भएको छ। र तपाईँलाई फेरि पनि कुकुर चाहिन्छ भने दाइलाई फोन गर्नुहोला र कुकुरको लागि नम्बर सबैलाई थाहा छ होला, मेरो पनि मुखाहार छ 98 छ 78 58 145 मा सबैले फोन गर्न सक्नुहुन्छ। तपाईँको नम्बर भन्दा भन्दै मेरो मुखाहार भइसक्यो। धन्यवाद सर, हजुर धन्यवाद। जस्तो दाइ यो कुकुर कस्तो कस्तो ठाउँमा पाल्न सकिन्छ नि? यो जङ्गलहरूमा पाल्न सकिन्छ, घरमा पनि पाल्न सकिन्छ। अलि एकदमै गर्मी ठाउँमा मात्रै अलि गाह्रो हुन्छ, यिनीहरू बिमार हुन सक्छन्, खुल्किन सक्छन्। नत्र भने चिसो ठाउँ हाम्रो नेपालमा जुनै कुनामा पनि पाल्न सकिन्छ। त्यो नेपालगञ्जमा अलि धेरै गर्मी छ भन्छन् त्यो ठाउँमा अहिलेसम्म। अहिले कति छन् दाइ कुकुरहरू यहाँ? अहिले साना ठुला गरेर 22वटा छन् सर। हजुर 22वटा छन्। अब सिजन सकिन लाग्यो यसको? हजुर सर, सिजन अब सकिन लाग्यो यो साललाई। यसको सिजन 3 महिना मात्रै हुन्छ। जस्तो चुनौती के छन् दाइ यो पाल्दाखेरि? अब पैसा त कमाएको देखिन्छ, गाह्रो पनि छ होला पाल्दाखेरि, मर्ने हुन्छ होला, अनेक कुरा हुन्छ होला, के हुन्छ दाइ चुनौती के छन् यसका पाल्दाखेरि? हजुर अब व्यवसायमा अलिअलि त दुःख हुन्छ। दुःखलाई दुःख नमानिकन मेहनत गर्ने हो भने फल अवश्य पाइन्छ। त्यही खानाहरू बनाएर दिनुपर्छ, यिनीहरूलाई स्याहार सुसार गर्नुपर्छ, खोरहरू व्यवस्थित गर्नुपर्छ। ठिक छ, हजुरको भाइ पनि विदेश त्यागेर नेपाल आउनु भएको छ है? भाइसँग हामी थोरै कुराकानी गर्नेछौँ। दुई भाइ मिलेर मजासँग कुकुर पाल्नु भएको छ। नमस्ते। नमस्ते दाइ। हजुरको नाम? हजुर मेरो काशीराम रसाइली। कुकुर पाल्नु भएको छ दुई भाइ मिलेर? हजुर सर। के भन्छन् विदेश छोडेर कुकुर पाल्दाखेरि? अब भन्नेले त जे पनि भन्छन्, अब कुकुर बेच्छ, कुकुर पालन गर्छन्, कुकुर गाउँ भैडीगोठबाट माथिलेबाट लिएर पनि बेच्छ भन्छन्। हजुर। तर के लाग्छ मलाई, त्यस्तो विदेश गयो, 5 वर्ष विदेश बसियो, 5 वर्ष विदेश बस्दा धेरै दुःख पाएँ, दुःख भयो, विदेशको पीडाहरू बुझियो, दुःख पायो, दुःख भयो। त्यो कारणले गाउँमै केही गरेर बस्नुपर्छ। अब हामी विदेश मात्र हिँडेर हुँदैन, गाउँमै नेपालमै केही गर्नुपर्छ भनेर मनसाय बनाएर भोटे कुकुर पाल्न थालेको। तपाईँ विदेश कति वर्ष बस्नुभयो? म 5 वर्ष बसेको सर। 5 वर्ष विदेश बस्नुभयो, विदेश त्यागेर नेपाल आएर अहिले कुकुर पाल्नु भएको छ? हजुर सर, कुकुर पालिएछ। कसरी सोच आयो कुकुर पाल्ने सुरुमा? अब तलतिर फोमहरूमा पनि, तल पोखरा काठमाडौँमा पनि कुकुर पालेको देखियो। हजुर। अनि सानैदेखि यहाँ बा मम्मीहरूले पनि कुकुर पाल्नुहुन्थ्यो। त्यही भएर यो कुकुर पालेपछि केही हुँदो रहेछ। अहिले कसैले कुकुर पाल्छन्, कसैले खसी बाख्रा पाल्छन् होइन। त्यही भएर मैले पनि कुकुर पाल्न पर्यो त भनेर यसो हजुर सुरु गरिएको सर। जस्तो 5 वर्ष विदेश बसेको मान्छे गाउँ आएर कुकुर पाल्दा समाजले के भन्छ दाइ? विदेशमा धेरै पैसा कमाउँथ्यो होला, गाउँमा आएर यतिमा के गरेको होला भन्छन्, कुकुर किन पाले होला भन्छन् होला। तर मलाई यही कुकुर पाले मार्फत मलाई एकदम खुसी लाग्छ। जिस्काउँछन् कुकुर बेच्छ, कुकुर माथिबाट लिएर पनि बेच्छ, कुकुर व्यापारी भन्छन्। तर उनीहरूले त्यो भन्दैमा मलाई केही फरक पर्दैन, म खुसी छु। उनीहरू दुःखी होला तर म खुसी छु। तपाईँ विदेश 5 वर्ष बस्नुभयो, त्योभन्दा खुसी तपाईँ यहाँ हुनुहुन्छ? हजुर, म नेपालमा यही व्यवसायमा कुकुर पालनमा म एकदमै खुसी छु। पर्न पनि एउटा कुकुरको 1,80,000 पर्दो रहेछ? हजुर सर, 1,80,000, 90,000, 2 लाखसम्म पर्छ भन्छन्। तर हामीले चाहिँ सुनेको 1,80,000सम्म परेछ बेचे पल्लो गाउँमा भन्ने कुरो सुनेछन्। कस्तो कुकुर दुई भाइ मिलेर नै ठ्याक्कै कुकुर नै किन सुरु गर्नुभयो? अब योबाट आम्दानी पनि हुँदो रहेछ। खसी बाख्रा पाल्नु भन्दा यो कुकुर पालेपछि हुँदो रहेछ। घरको रक्षा पनि भयो, अनि व्यावसायिक रूपमा बच्चाहरू पनि बेच्न पाउनु रहेछ, राम्रो मूल्य पर्दो रहेछ, सबैले माग हुँदो रहेछ भन्ने खालको विचार भयो। दर्शकवृन्द, यो कुकुर, यसको नाम बाघवीर हो र यो 1 वर्ष अझै भएको छैन। यसलाई बेच्ने हो भने भर्खर पनि 60-70 हजार पर्छ है। र 1 वर्ष बाख्रो पाल्ने भने त्यत्रो पैसा कहाँ पर्थ्यो र भन्ने कुरा पनि गर्नुभयो। त्यसले कुकुर पाल्ने भनेर कसैले पनि घृणा नगरौँ, काम ठुलो सानो हुँदैन, सबैलाई सपोर्ट गरौँ। र यो कुकुरलाई 60,000 पर्छ सर, 60-70 हजार पर्छ। 1,80,000सम्म पर्छ है? हजुर पर्छ। कसै सोकिङवालाहरूले होइन यसलाई मन पर्ने खालका मान्छेले हाल्छन्। दाइको त नम्बर मैले दिइसकेँ, दाइको फोन नलाग्न सक्छ कहिलेकाहीँ। हजुरको नम्बर भनिदिनुहोस् न। मेरो 9864141190 मा सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नाम काशीराम रसाइली। यो नम्बरमा फोन गरेपछि नेपालका जुनसुकै ठाउँमा पनि कुकुर पुग्छन्? हजुर, यो नम्बरमा फोन गरेपछि जुनसुकै ठाउँमा पनि होम डेलिभरी हुन्छ। र फेसबुक आइडी पनि काशीराम रसाइली भनेर नेपाली भाषा सर्च गर्नुभयो भने त्यसमा कनेक्ट गरेर कुरा गर्न सक्नुहुन्छ। ठिक छ।